कार्यक्रम लथाली हुनेवाला छ। रमाइलो गइरहेको गोवाल रमाइलो यो पनि त पारा हाम्रो दिदी है हाँसिरहनु भएको छ। हाम्रो मिथुन दाजु विशाल भान्जे मलाई तीज कार्यक्रम लागेर धेरै खुसी भएको छ। हेलो गाइस, व्हाट्सअप गाइस, सबैजना सन्चै हुनुहुन्छ होला? सबैजना नमस्ते छ है। आज चाहिँ के छ भनेपछि गाइस, आज चाहिँ हाम्रो गाउँमा पिपल बोर्ड सहकारी सस्ता लिमिटेडले अनि त्यहाँ टिकटक गरौँला जग्गा यो नि त पारा सही हो। भर्खर केटीहरू टिकटक बनाउने पर्छ राखेको छ तीज विशेष कार्यक्रम होइन। आज त्यहाँ गएर हेर्नुपर्छ गाइस। आज गोबाल रमाइलो हुनेवाला छ, गएर हेर्नेछौँ हामी कस्तो हुन्छ के हुन्छ ट्याक्क पारेर। आज सुरुदेखि लास्टसम्म हेरिदिनु होला है त गाइस। लेट्स गो, वत्त लगाएर हेर्ने। ओके फाइनल गाइस, अहिले चाहिँ हामी यहाँ पिपल बोर्ड अनि यहाँ कार्यक्रम भएको ठाउँमा आइसकेको अवस्था। भन्नु न भन्नु हाम्रो दिदी र हाम्रो फुपू है, उताटिको फुपू यताटिको हाम्रो दिजु। पानी आएको अवस्था, कार्यक्रम लथालिङ हुनेवाला छ। अहिले चाहिँ पानी परेको अवस्था। यत्रो टेन्ट लाग्दा पनि यहाँ पानी छिरेको छ। अगाडि कार्यक्रम हुँदैछ है, यो रमाइलो भइरहेछ। अझ 30पट्टि यता हाम्रो आन्टी है, हाम्रो पुष्पाजी खाता उठाउने गइरहेको गोवाल रमाइलो यो पनि त पारा। सरी पनि बाउ आमा एकै घरका परिवारहरू दाजुभाइसँग बसेर अवस्था छैन। त्यस कारणले अरू जे जस्तो भए पनि हामीले आफ्नो संस्कार र संस्कृतिलाई जोगाउनका निमित्त हामीले आफ्नो संस्कार संस्कृतिलाई बचाइरहनको पानी परेर खत्तम भएको तीजको कार्यक्रम भन्छ। आज नाचो देखेको मनाइरहेका छौँ र खत्तम भएको नाचो साचो सब गयो। अहिले एकछिनपछि हेर्नुपर्छ फेरि गाइस। त्यसै गरी हाम्रो दिदी है हाँसिरहनु भएको छ। कस्तो रमाइलो छ, रमाइलो छ भन्नु न। अब कुबर उहाँ पर मकैबारी यहाँ बस्नुभएको थियो है, अहिले यहाँ आउनुभएको छ। पानी परिदियो या तीजको नाच हेरौँला भनेको। त्यस्तै मेरो ठुलै साउन्डले भन्यो नि के यार फेरि बौल आयो बाटोमा भन्ने भिडियो। हाम्रो भाउजूहरू त्यहाँ बस्नु है, होइन भिडियो बनाइरहेको छु। त्यही झ्याउ लाग्दैन हेर्नु होला। अलिक फेरि क्या पानी फाट्ने बित्तिकै त्यहाँ कार्यक्रम हुन्छ। छम पारेर नाच्छौँ होइन, हेर्नुपर्छ एकछिन है त। अब जेठो जेठामा यहाँ दोकानमा बस्नु भयो। औ नाति अहिले एकछिनपछि हेर्नुपर्छ गाइस। फेरि जानुपर्छ, अहिले दौडेर फेरि सट बाँधेर है। फाइनल गाइस, अहिले चाहिँ हामी है घरबाट नाचे खानु दुग्री आएको है। यहाँको नाचै बन्द भइसकेको छ भन्नाले यो पानीले गर्दाखेरि पुरै यहाँ नाचसाच सब बन्द भएर मान्छेहरू सब घर गइसकेका छन्। अनि अलिअलि मान्छे मात्र छन् यहाँ। अहिले भित्र नाचे खान खासै छैनन् मान्छे, सब गइसकेका छन् घरतिर। सरी है गाइस, तपाईँहरूलाई मैले नाचेर देखाउनु सकेन। हाम्रो मिथुन दाजु भिडियो बनाइदिएको क्या। विशाल भान्जे मलाई तीज कार्यक्रम लागेर धेरै खुसी भएको छ। हाम्रो सानो लेन्तु त्यही पनि अब भिडियो मनपर्छ भने लाइक गरिदिनु, सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु। त्यही पनि अलिकति सानो नाच देखाउनु।
लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, बेल आइकन अल राखिदिनु होला। अहिले चाहिँ अब यति है गाइस। अब अर्कोचोटि नेक्स्ट ब्लगमा भेटौँला फेरि पनि। सबैलाई बाई बाई।